पदाधिकारी ज्यूहरु यहाँ आज 109 बीपी जयन्तीको उपलक्ष्यमा आफूलाई र समाजलाई बीपी जस्तै बनाउनको लागि हामीहरु हाम्रो समाजलाई परिवर्तन गर्नको लागि प्रतिबद्ध रहनुभएका सम्पूर्ण आदरणीय नेतागणहरु सर्वप्रथम म 109 बीपी जयन्तीको अवसरमा उहाँको जुन पद र उहाँको जुन सिद्धान्त र उहाँको जुन प्रतिबद्धता थियो त्यसरी नै हामी सबै नेपाली काङ्ग्रेसका अनुयायीहरू हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू त्यतैतिर लम्किनको लागि र त्यतैतिर समाहित हुनको लागि सफलता दिनुहोस् शुभकामना व्यक्त गर्न चाहन्छु र धेरै कुराहरू सभापतिज्यूले भनिसक्नु भएको छ तथापि केही कुराहरू म भन्न चाहन्छु सभापतिज्यूले बीपीको व्याख्यान गर्दै गर्दा जहाँ समस्या पर्छ त्यहीको माटोलाई समातेर एकछिन सोच्नु त्यहीलाई आधार मानेर निर्णय गर्नु भनेको चिजलाई म के भन्न चाहन्छु भने आज त्यो चिजलाई हामी यो समाजमा यो हाम्रो युवाहरूसँग अहिले आएको नयाँ संसदीयहरूलाई के चिज थियो भने के चिज हामीले गरिदियो भने त्यो संसदीयहरू त्यो युवा पुस्ताहरूलाई यो समाजमा स्थापित गर्न सकिन्छ नेपाली काङ्ग्रेसको सिद्धान्तलाई स्थापित गराउन सकिन्छ त्यसको लागि त्यो माटो भन्नुभएको जस्तो लाग्छ यसो भएको हुनाले आज हाम्रो समाजमा उद्यमशीलता चाहिएको छ दक्षता चाहिएको छ र नैतिकता चाहिएको छ यी सबै कुराहरूलाई कार्यान्वयन गर्नको लागि त्यो माटो समाज बनायो निर्णय गर्नु भनेको लागि हामीले अहिलेको समयलाई बुझेर अहिलेको बजारलाई दृष्टिगत गरेर यतातिर हाम्रो युवाहरूलाई यतातिर हाम्रो विद्यार्थीहरूलाई र हाम्रो समाजलाई परिवर्तन गर्नको लागि अथोप लियौँ भने जसरी विशेष रूपमा कोइराला इन्डियामा शरण लिएर बस्दा त्यो इन्डियन सरकारले भनेका कुराहरू मान्नुभन्दा मेरै देशमा गएर म आफ्नै माटोमा भिन्न हुन चाहन्छु भन्ने जुन उहाँको दृढ संकल्प र निर्धक स्वभाव थियो त्यस्तै आज हामी नेपाली काङ्ग्रेसको सिद्धान्त बीपीले प्रतिपादन गरेको सिद्धान्तलाई अङ्गीकार गर्दै अगाडि बढ्दा म नेपाली काङ्ग्रेसको सिद्धान्तलाई मान्नको लागि कुनै पनि शक्तिले कुनै पनि बहानामा आश वा त्रासबाट प्रभावित गर्न खोज्यो भने म त्योबाट प्रभावित हुन्न र साँच्चै हाम्रो अनन्य नेपालकै एउटा महान व्यक्तित्व बीपी कोइरालाको जन्मदिनदेखि नै त्यसलाई अनुसरण गरेर म जे हुन पनि तयार छु जे गर्न पनि तयार छु तर कसैको दल कसैको त्रास वा आफ्नो उद्देश्यभन्दा विचलित हुने छैन भन्ने प्रणका साथ अगाडि बढ्यौँ भने अरू धेरै कुराहरू सुकराज काकाले भने जस्तै र विशेष प्रसाद कोइरालाले नेपाली काङ्ग्रेसलाई जुन उद्देश्यको लागि जुन प्रयोजनको लागि म जस्तै 15 वर्षमा सबै नागरिकलाई बनाउँछु भन्नुभएको उद्गार यति मात्रै काम गऱ्यौँ र मैले जानेको कुरा अरूलाई सिकाउनु पर्दछ र अरूलाई अप्ठ्यारो पर्दा मैले सहयोग गर्नु पर्दछ म के होइन हामी हौ हामी हामी लियौँ भने सबै समाज एकरूपताका साथ अगाडि बढ्छ भन्ने मान्यताका साथ अगाडि बढ्न 109 बीपी जयन्तीले सबैलाई नेताहरूलाई पहिला मलाई यसको संस्कृति दियोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद जय हिन्द।